नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई च्यानल। एन्ड टुडे आज जस्तै तपाईँहरूले देख्नु भएको छ अनि आज चाहिँ हामीले चबी पनि च्यालेन्ज गर्न गइरहेको छौँ। पहिला पनि अपलोड भइसकेको थियो तर त्यो चाहिँ अलिकति क्वालिटी पनि राम्रो थिएन अनि सराउन्डिङको नोइज पनि थियो। सो गाइज, मैले न अर्को भिडियो लिएर आएको छु चबी बनी च्यालेन्जको। सो गाइज, तपाईँहरूले होप गर्छु इन्जोय गर्नुहुन्छ होला। एन्ड म सुरुमा तपाईँहरूलाई यसको बारेमा केही रुल भन्न चाहन्छु। अनि हामीले चाहिँ यो चबी बनीलाई मुखमा हालेर चबी बनी भन्न भन्नेसम्म हाम्रो त्यो हुँदैन। अनि 30 सेकेन्ड पछि चबी बनी भन्यो भने आउट हुन्छ। धेरै भएर सकिएन भनेर चबी बनी भन्दा पनि हुन्छ एन्ड त्यति भन्नेमा आउट हुन्छ। उहाँ चाहिँ स्वस्तिका न्यौपाने, मैले पहिलाको भिडियो पनि एउटा गरेको थिएँ विस्पर च्यालेन्ज, अनि उहाँ चाहिँ उहाँकै बहिनी हुनुहुन्थ्यो। सो गाइज, यो भिडियो तपाईँहरूको लागि आएको छ। सो लेट्स बिगिन गाइज। सो गाइज, लेट्स बिगिन दिस च्यालेन्ज। होइन, सुरुमा चाहिँ रक पेपर सिजर गरेर कसले फर्स्ट आने भने च्यालेन्ज चाहिँ मैले जितेँ होइन, उहाँ चाहिँ हाल्नुभयो। सो गाइज, थ्याङ्क फर वाचिङ दिस भिडियो। इफ यु इन्जोय वाचिङ दिस भिडियो, डोन्ट फर्गेट टु हिट सब्सक्राइब बटन, लाइक बटन अनि सेयर गर्न पनि नभुल्नु होला। अनि जो च्यालेन्ज तपाईँले च्यालेन्ज गरेर यु क्यान सेन्ड इट टु मी pradeep.92@gmail.com अनि आई विल सो यु टु यु गाइज है फ्रम माई युट्युब च्यानल। बाई बाई गाइज, दिस वाज फर टुडे। इफ यु इन्जोय वाचिङ दिस भिडियो, डोन्ट फर्गेट टु हिट सब्सक्राइब बटन। बाई बाई गाइज। Thank you.